नमस्कार म राजमराले यो चाहिँ हाम्रो यो लिङ्क बक्स जुन 132 केबी 132,000 भोल्टको यो केबलमा आउने यो बाहिरको जुन आर्मरलाई हामीले अर्थिङ गर्ने काम गरिन्छ यसको लागि चाहिँ क्रस बर्निङ यो चाहिँ लिङ्क बक्स नभए स्टेट थ्रु बनाउने गरिन्छ यो चाहिँ लिङ्क बक्स हो बर्निङ केबलमा बर्निङ 11,000 भोल्टेजको क्यापेसिटी भएको केबलमा हामीले यो आर्मरमा कनेक्सन गरेर जोइनमा जोइनको आर्मरमा कनेक्सन गरेर हामीले लिङ्क बक्समा यसरी हालेका छौँ यो लिङ्क बक्स क्रस बर्निङ लिङ्क बक्स हो यहाँ अर्थिङ यहाँ आउटर इनर आउटर इनर आउटर इनर यसरी क्रस क्रस गरेर यहाँ सर्ट गरिएको छ डिटेक ग्रुपको बनाइन्छ यसरी यो चाहिँ प्लस टाइपको लिङ्क बक्स हो अनि यस्तै गरी यो चाहिँ ग्रुप टू यो अघि चाहिँ ग्रुप वान देखाएको थिएँ भने मैले ग्रुप टूको देखाएँ यहाँ ग्रुप टूको देखाइरहेको छु ग्रुप टूको यो लिङ्क बक्स